सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वर स्वयं अद्वितीय 9। सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। 3। यस समयावधिमा हामीले परमेश्वरलाई पहिचान गर्ने सम्बन्धमा धेरै चीजका बारेमा कुरा गरिसकेका छौं र भर्खरै पनि यसैसँग सम्बन्धित एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा कुरा गरेका थियौं। शीर्षक के हो? सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। मैले उजागर गरेका बुँदाहरू र विषयवस्तुहरूले सबैमा स्पष्ट प्रभाव पारेको जस्तो लाग्छ। पछिल्लो पटक हामीले परमेश्वरले मानवका लागि निर्माण गर्नुभएका अस्तित्व सम्बन्धी केही वातावरणीय पक्षहरूका बारेमा कुरा गरेका थियौं। यसका साथै मानव जीवन धान्नका लागि परमेश्वरले तयार गर्नुभएका विभिन्न किसिमका जीविकाको आवश्यकताका बारेमा पनि कुरा गर्यौं। वास्तवमा परमेश्वरले जे गर्नुहुन्छ त्यो मानव जातिको अस्तित्वको लागि एउटा वातावरण तयार गर्ने कार्यमा मात्रै सीमित छैन, न त तिनीहरूको दैनिक जीविकोपार्जनमा नै यो सीमित छ। बरु यस अन्तर्गत मानिसहरूको अस्तित्व र मानव जातिको जीवनसँग सम्बन्धित रहेका विभिन्न पाटा र पक्षहरू सम्बन्धी रहस्यमय र अत्यावश्यक धेरै कार्यलाई पूरा गर्ने काम पर्दछन्। यी सबै परमेश्वरका कार्यहरू हुन्। परमेश्वरका यस्ता सबै कार्यहरू उहाँले केवल मानव जीवन धान्न र तिनीहरूको दैनिक जीविकाका लागि वातावरण तयार गर्ने कार्यमा मात्र सीमित नभई त्यस्ता कार्यले अझ बृहत क्षेत्रलाई ओगटेका छन्। यी दुई प्रकारका कार्यहरू बाहेक उहाँले मानव जाति बाँच्नका लागि आवश्यक पर्ने धेरै किसिमका वातावरण र अवस्थाहरूको समेत निर्माण गर्नुहुन्छ। यही विषयमा आज हामी छलफल गर्न गइरहेका छौं। यो पनि परमेश्वरको कार्य अन्तर्गत पर्दछ, अन्यथा यहाँ यसका बारेमा कुरा गर्नु अर्थहीन हुने थियो। यदि मानिसहरूले परमेश्वरका बारेमा जान्न चाहन्छन् तर परमेश्वर भन्ने शब्दको बारेमा तिनीहरूमा केवल शाब्दिक बुझाइ मात्र छ, वा परमेश्वरसँग के छ र उहाँ के हुनुहुन्छ भन्ने विविध पक्षहरूका बारेमा मात्र ज्ञान छ भने त्यो साँचो बुझाइ होइन। त्यसो हो भने परमेश्वरलाई बुझ्ने मार्ग के हो? यो भनेको उहाँका कार्यबाट उहाँको बारेमा जान्नु हो र उहाँका बहुआयामिक पक्षबाट उहाँको बारेमा जान्नु हो। यसकारण जब परमेश्वरले सबै थोकको सृष्टि गर्नुभयो त्यसबेला परमेश्वरले गर्नुभएका सबै कार्यका विषयवस्तुको बारेमा हामीले थप संगति गर्नुपर्छ। परमेश्वरले सबै कुराको सृष्टि गर्नु भएदेखि नै ती सबै चीजहरू उहाँले तय गर्नुभएका नियमका आधारमा उपयुक्त तवरले काम गरिरहेका छन् र नियमित रूपमा निरन्तर चलिरहेका छन्। उहाँको दृष्टि र उहाँको नियमको छत्रछायामा मानव जाति बाँचिरहेको छ र सबै चीजहरू व्यवस्थित रूपमा निरन्तर विकसित भइरहेका छन्। यी नियमहरू परिवर्तन गर्न वा नष्ट गर्न सक्ने कोही छैन। यसको कारण के हो भने परमेश्वरका नियम अनुसार सबै वृद्धि हुँदै जान्छन् र उहाँको नियम र व्यवस्थापनका कारण
सबै जीवहरू बाँच्न सक्छन्। यसको अर्थ यो हो कि परमेश्वरको नियमका आधारमा नै रीतपूर्वक सबै प्राणीहरू अस्तित्वमा आउँछन्। तिनीहरूको वृद्धि विकास हुन्छ, हराएर जान्छन् र तिनीहरूको पुनर्जन्म हुन्छ। जब वसन्त ऋतुको आगमन हुन्छ, तब झरीले स्वच्छ मौसमको अनुभूति गराउँछ र धरतीलाई भिजाउँछ। जमिन नरम हुन थाल्छ र जमिनबाट घाँस उम्रिन थाल्छ र बिस्तारै बिस्तारै रुखहरू हरिया हुँदै जान्छन्। यी हरेक जीवित प्राणीहरूले पृथ्वीमा स्वच्छ नयाँ जीवन शक्ति ल्याउँछन्। जब सबै प्राणीहरू अस्तित्वमा आउँछन् र तिनीहरूको वृद्धि विकास हुँदै जान्छ, तब यस्तै देखिन्छ। वसन्तको न्यानो अनुभव गर्न र नयाँ वर्षको शुभारम्भ गर्न सबै प्रकारका जनावरहरू आफ्नो आश्रयस्थलबाट बाहिर निस्कन्छन्। सबै प्राणीहरू ग्रीष्म ऋतुको न्यानो ताप्छन् र यस ऋतुको न्यानोपनमा आनन्दित हुन्छन्। तिनीहरू द्रुत गतिमा बढ्छन्। रुखहरू, घाँस र सबै प्रकारका बोट बिरुवाहरू तीव्र गतिमा बढ्छन् र अन्त्यमा तिनीहरू फुल्छन् र फल दिन्छन्। ग्रीष्म ऋतुमा मानवसहित सबै प्राणीहरू निकै व्यस्त रहन्छन्। वर्षा ऋतुमा बर्सातले शरद ऋतुको शीतलतालाई स्वागत गर्न थाल्छ अनि सबै प्रकारका जीवित प्राणीहरूले अन्नबाली भित्र्याउने समयको आगमनको अनुभूति गर्न थाल्छन्। हरेक वनस्पतिमा फल लाग्न थाल्छन् र मानिसहरू शिशिरको तयारीका लागि यी विभिन्न प्रकारका फलहरू भित्र्याउन थाल्छन्। शिशिर ऋतुमा सबै प्राणीहरू शान्तपनमा चुपचाप बस्नुका साथै चिसो मौसमसँगै आराम गर्न थाल्छन् र यस मौसममा मानिसहरूले पनि विश्राम लिन्छन्। वसन्तदेखि ग्रीष्म, वर्षातदेखि शिशिर, हरेक ऋतुहरूका यी सबै परिवर्तनहरू परमेश्वरद्वारा स्थापित नियम अनुसार भइरहन्छन्। उहाँले हरेक चिजको नेतृत्व गर्नुहुन्छ। यी नियमहरूको प्रयोग गर्दै उहाँले सबै कुराहरूलाई साथै मानव जातिलाई नेतृत्व गर्नुहुन्छ र तापक्रम र मौसम अनुसार फरक रहेको वातावरणलाई अस्तित्वको लागि तयार गर्दै मानव जातिका लागि एक सम्पन्न र रङ्गीन जीवन मार्ग तयार गर्नुभएको छ। यसकारण अस्तित्वका लागि निर्मित यस प्रकारको वातावरणमा मानव जाति व्यवस्थित रूपमा बाँच्न र आफ्नो वंश विकास गर्न सक्षम हुन्छ। मानव जातिले यी नियमहरू परिवर्तन गर्न सक्दैनन् र कुनै पनि व्यक्ति वा प्राणीले यो नियम उल्लङ्घन गर्न सक्दैन। संसारमा अनगिन्ती परिवर्तनहरू आएका छन्। समुद्रहरू मैदान भएका छन् भने मैदानहरू समुद्रमा परिणत भएका छन्। तथापि यी नियमहरू निरन्तर लागू भइरहेका छन्। यी नियमहरू अस्तित्वमा छन् किनभने परमेश्वर अस्तित्वमा हुनुहुन्छ र उहाँको शासन र उहाँको व्यवस्थापनका कारण सबै चिज अस्तित्वमा छन्। यस प्रकारको क्रमबद्ध र बृहत वातावरणमा यी नियम र शासनसँगै मानव जीवन अगाडि बढिरहन्छ। यी नियमहरूका अधीनमा मानव जातिका पुस्तौं पुस्ता चलेका थिए र यिनै नियमका अधीनमा मानव जातिका पुस्तौं पुस्ता अस्तित्वमा रहेका छन्। मानिसले बाँच्नका लागि यो व्यवस्थित वातावरणका साथै परमेश्वरद्वारा सृजित सबै थोकहरूको आनन्द पुस्तौं पुस्तादेखि लिइरहेका छन्।
यद्यपि मानिसहरूलाई लाग्न सक्छ कि यस प्रकारका नियमहरू जन्मजात बनेका हुन् र तिनीहरूले यिनीहरूलाई सामान्य रूपमा लिन्छन्। परमेश्वरले यी नियमहरू बनाइरहनु भएको छ। जेसुकै भए तापनि यी नियमहरूमाथि परमेश्वरले योजनाबद्ध कार्य गरिरहनु भएको छ र परमेश्वर यस अपरिवर्तनीय कार्यमा लागिरहनु भएको छ भन्ने कुरा उनीहरूले महसुस गर्न सक्दैनन्। यस अपरिवर्तनीय कार्यमा उहाँको उद्देश्य भनेको मानव जातिको अस्तित्वको रक्षा गर्नु हो, ताकि मानव जाति सधैँभरि बाँचिरहोस्। समग्र मानव जातिको पालन पोषण गर्न परमेश्वरले सबै कुराहरूको सीमा निर्धारण गर्नुहुन्छ। आज म परमेश्वरले मानव जातिको पालन पोषणका लागि सबै थोकहरूमा तय गर्नुभएका यी सबै प्रकारका नियमहरू कसरी लागू हुन्छन् भन्ने विषयमा बताउन गइरहेको छु। यो एक वृहत विषय हो, त्यसैले हामी यसलाई विभिन्न भागमा विभाजन गर्न सक्छौं र तिमीहरूका लागि स्पष्ट रूपमा चित्रण गर्न सकियोस् भन्ने हेतुले एक पटकमा एउटा विषयको मात्र छलफल गर्छौं। यो तरिकाले तिमीहरूलाई बुझ्न सजिलो हुनेछ र तिमीहरूले यसलाई बिस्तारै बुझ्दै जानेछौ। आउनुहोस् हामी पहिलो भागबाट सुरु गरौं। जब परमेश्वरले सबै थोकको सिर्जना गर्नुभयो, तब उहाँले हिमाल, समथर मैदान, मरुभूमि, पहाड, नदी र तालतलैयाका लागि सीमा निर्धारण गर्नुभयो। यस पृथ्वीमा हिमाल, समथर मैदान, मरुभूमि र पहाड लगायत पानीका विभिन्न रूपहरू छन्। यिनीहरूले पृथ्वीमा विभिन्न प्रकारको भूभाग निर्माण गरेका छन्, होइन र? यिनीहरूको बीचमा परमेश्वरले सीमा निर्धारण गर्नुभएको छ। जब हामी सीमा रेखाको कुरा गर्छौं, यसको अर्थ यो हो कि हिमालको आफ्नै आकार छ, समथर मैदानको आफ्नै आकार छ, मरुभूमिका केही निश्चित सीमाहरू छन् र पहाडले निश्चित क्षेत्र ओगटेको छ। यसै गरी पानीको पनि निश्चित रूपहरू छन्, जस्तै नदी नाला तथा तालतलैया। यस अर्थमा भन्नु पर्दा, जब परमेश्वरले सबै थोकको सिर्जना गर्नुभयो, तब उहाँले सबै कुराको स्पष्ट विभाजन गर्नुभयो। पहाडको अर्धव्यास कति किलोमिटर हुनु पर्दछ र यसको क्षेत्र के हो भनेर परमेश्वरले पहिला नै निर्धारण गरिसक्नु भएको छ। त्यस्तै उहाँले समथर मैदानको अर्धव्यास कति किलोमिटर हुनु पर्दछ र यसको क्षेत्र के हो भनेर पनि निर्धारण गरिसक्नु भएको छ। परमेश्वरले सबै थोकको निर्माण गर्दा उहाँले मरुभूमिको सीमा निर्धारण गर्नुभयो, साथै पहाडहरूको श्रेणी र तिनीहरूको अनुपात निर्धारण गरी सीमाबद्ध बनाउनुभयो। यस्ता सबै कुराहरू परमेश्वरद्वारा निर्धारण गरिएको थियो। उहाँले नदी र तालतलैयाको सिर्जना गर्दा तिनीहरूको श्रेणी निर्धारण गर्नुभयो। यी सबैको आफ्नै सीमा निर्धारण गरिएको छ। त्यसो हो भने सीमाको बारेमा कुरा गर्दा यसको अर्थ के हो? हरेक थोकका लागि नियम बनाएर परमेश्वरले ती हरेक थोकमाथि कसरी शासन गर्नुहुन्छ भन्ने विषयमा भर्खरै हामीले कुरा गर्यौं।
यस अर्थमा पृथ्वीको परिक्रमण वा समयको परिवर्तनसँगै हिमालका श्रेणी र सिमाना बढ्दैनन् वा घट्दैनन्। तिनीहरू निश्चित छन्, अपरिवर्तनीय छन् र परमेश्वरले तिनीहरूको अपरिवर्तनीयतालाई निर्देश गर्नुहुन्छ। समथर मैदानहरूको क्षेत्र, तिनीहरूको सीमा र तिनीहरू कसरी घेरिएका हुन्छन् भन्ने सबै परमेश्वरद्वारा निर्धारण गरिएको छ। तिनीहरूका आफ्नै सीमा छन्, जस्तो कि एक समथर मैदानमा 81 माटोको ढिस्को उठ्न असम्भव छ। समथर मैदान अकस्मात हिमालमा परिवर्तन हुन सक्दैन, यो असम्भव छ। हामीले भर्खरै कुरा गरेका नियमहरू र सीमाको अर्थ यही हो। मरुभूमिका सन्दर्भमा भन्दा, हामी यहाँ मरुभूमिका विशेष कार्यहरूका बारेमा वा कुनै अन्य भूभाग वा भौगोलिक क्षेत्रका बारेमा कुरा गर्दैनौँ, केवल तिनीहरूका सीमाको कुरा गर्नेछौँ। परमेश्वरको नियमको अधीनमा मरुभूमिको पनि सीमा विस्तार हुने छैन। यसो हुनुको कारण के हो भने, परमेश्वरले यसका लागि नियम र सीमा निर्धारण गरिदिनु भएको छ। यसको क्षेत्र कति ठूलो छ र यसको कार्य के हो, यो केले घेरिएको छ र यो कहाँ अवस्थित छ भन्ने सम्पूर्ण कुराहरू परमेश्वरले पहिला नै निर्धारण गरिदिनु भएको छ। यसले आफ्नो सीमा नाग्ने छैन वा स्थान परिवर्तन गर्ने छैन र आफै यसको क्षेत्र बढ्ने छैन। नदी तथा तालतलैयाबाट बग्ने पानीको प्रवाह सदैव व्यवस्थित र अविरल छ। यिनीहरू कहिल्यै पनि आफ्नो दायरा वा सीमा भन्दा बाहिर जाँदैनन्। जुन दिशामा बग्नु पर्ने हो, त्यही दिशामा तिनीहरू व्यवस्थित रूपले निरन्तर बगिरहन्छन्। यसकारण परमेश्वरको नियमको अधीनमा पृथ्वीको परिक्रमण वा समयको परिवर्तनसँगै कुनै पनि नदी नाला वा तालतलैयाहरू अकस्मात सुक्ने छैनन् वा अकस्मात तिनीहरूले आफ्नो प्रभाव वा प्रवाहको मात्रा परिवर्तन गर्ने छैनन्। यो सबै परमेश्वरको नियन्त्रणमा छ। यसको तात्पर्य यो हो कि यस मानव जातिको बीचमा परमेश्वरद्वारा सिर्जना गरिएका सबै थोकहरूको स्थान, क्षेत्र र सीमा निर्धारण गरिएको छ। यसकारण जब परमेश्वरले सबै थोकको सिर्जना गर्नुभयो, तब तिनीहरूको सीमा पनि निर्धारण गरिएको थियो र तिनीहरू स्वेच्छाचारी रूपले बदलिन, नवीकरण हुन वा परिवर्तन हुन सक्दैनन्। स्वेच्छाचारी भनेको के हो? यसको अर्थ यो हो कि तिनीहरू मौसम, तापक्रम वा पृथ्वीको परिक्रमणको गतिका कारण अनियमित रूपमा आफ्नो मूल रूप परिवर्तन गर्ने, फैलने वा वास्तविक आकार परिवर्तन गर्ने जस्ता कार्य गर्दैनन्। उदाहरणका लागि, हिमालको एक निश्चित उचाइ हुन्छ, यसको निश्चित क्षेत्रफल भएको आधार हुन्छ, यसको निश्चित उचाइ हुन्छ र यहाँ निश्चित मात्रामा वनस्पति पैदा हुन्छन्। यो सबै परमेश्वरद्वारा योजनाबद्ध तथा गणना गरिएको छ र यो कसैको स्वेच्छाले परिवर्तन हुने छैन। समथर मैदानी क्षेत्रका बारेमा कुरा गर्दा, अधिकांश मानिसहरू समथर मैदानी भूभागमा बसोबास गर्दछन् र मौसममा आएको कुनै पनि परिवर्तनले तिनीहरूको क्षेत्र वा अस्तित्वको महत्त्वमा कुनै प्रभाव पार्दैन।
परमेश्वरद्वारा सृजित यी विभिन्न भूभाग तथा भौगोलिक वातावरणमा रहेका चीजहरू स्वेच्छाले परिवर्तन हुने छैनन्। उदाहरणका लागि मरुभूमिको संरचना, भूमिगत खनिज भण्डारको प्रकार, मरुभूमिमा भएको बालुवाको प्रकार र यसको रङ्ग, मरुभूमिको मोटाई आदि जस्ता कुराहरू स्वेच्छाले परिवर्तन हुँदैनन्। किन तिनीहरू स्वेच्छाले परिवर्तन हुँदैनन्? यसको मुख्य कारण परमेश्वरको नियम र व्यवस्थापन हो। परमेश्वरले सृष्टि गर्नुभएका यी सबै विभिन्न भूभाग र भौगोलिक वातावरणमा उहाँले सबै थोकलाई योजनाबद्ध र व्यवस्थित तवरले व्यवस्थापन गरिरहनु भएको छ। यसकारण परमेश्वरद्वारा सृजित थोकहरू हजारौं तथा दशौं हजार वर्ष पश्चात अहिले पनि यी भौगोलिक वातावरण अवस्थित छन् र अहिलेसम्म पनि यिनले निरन्तर आफ्नो कार्य गरिरहेका छन्। पृथ्वीमा ज्वालामुखी विस्फोट हुने केही निश्चित समय हुन्छ, भूकम्प जाने निश्चित समय हुन्छ र भूमण्डलमा केही मुख्य परिवर्तनहरू आउन सक्छन्। तथापि अवश्य पनि परमेश्वरले कुनै पनि भूभागको मूल कार्य हराउन दिनुहुन्न। यो सबै परमेश्वरको व्यवस्थापन, उहाँको शासन र नियममाथिको उहाँले स्थापना गर्नुभएको नियन्त्रणका कारण सम्भव भएको छ। मानव जातिले देखेका र भोग गरेका सबै थोकहरू यस पृथ्वीमा व्यवस्थित तवरले अस्तित्वमा रहिरहन सक्छन्। त्यसो भए पृथ्वीमा अस्तित्वमा रहेका यी सबै विभिन्न भूभागको व्यवस्था परमेश्वरले किन गर्नुहुन्छ? विभिन्न भौगोलिक वातावरणमा अस्तित्वमा रहेका सबै सजीव प्राणीहरूको स्थिर वातावरण रहिरहोस् र उक्त स्थिर वातावरणमा तिनीहरू बाँच्न र वृद्धि विकास हुन सकुन् भन्ने उहाँको उद्देश्य हो। यस पृथ्वीमा भएका चलायमान तथा स्थिर सबै थोकहरू र सजीव तथा निर्जीव सबै मिलेर मानव जातिको अस्तित्वका लागि एउटा अनुपम वातावरण निर्माण गरेका छन्। केवल यस प्रकारको वातावरणले मात्र मानव जातिको पुस्तौं पुस्तालाई पालन पोषण गर्न सक्छ र केवल यस प्रकारको वातावरणले मात्र मानव जातिलाई पुस्तौं पुस्ता पछिसम्म पनि निरन्तर रूपमा शान्तिपूर्वक बाँच्न अनुमति दिन सक्छ। मैले भर्खरै जे कुरा गरेँ त्यो एउटा बृहत विषय हो। यसैले सायद यो कुरा तिमीहरूको जीवनबाट हटेको जस्तो देखिन्छ, तर तिमीहरू सबैले यसलाई बुझ्न सक्छौ भन्ने मलाई आशा छ। हो, भन्नुको अर्थ परमेश्वरको प्रभुत्वमा भएका सबै कुराहरूमाथिका परमेश्वरका नियमहरू धेरै महत्त्वपूर्ण छन्, वास्तवमा धेरै महत्त्वपूर्ण छन्। यी नियमहरूका अधीनमा रहेका सबै प्राणीहरूको वृद्धिको पूर्वशर्त के हो? यो परमेश्वरको शासनको कारणले हो। उहाँको शासनको कारणले नै सबै थोकले उहाँको शासनमा रही आफ्ना कार्यहरूलाई जारी राख्छन्। उदाहरणको लागि पहाडहरूले वन जङ्गलको पालन पोषण गर्छन् र वन जङ्गलले पनि यसको बदलामा तिनीहरूभित्र बस्ने विभिन्न चराचुरुङ्गी र जीव जनावरहरूको पालन पोषण गर्छन्। समथर भूभागहरू अन्न बाली लगाउन मानिसहरूका निम्ति र विभिन्न चराचुरुङ्गी तथा जीव जनावरहरूको निम्ति तयार गरिएको मञ्च हो। तिनले बहुसंख्यक मानव जातिलाई समथर भूभागमा बसोबास गर्न सम्भव तुल्याउँछन् र मानिसहरूका जीवनमा सुविधा प्रदान गर्छन्।
र घाँसे मैदानहरू अर्थात् घाँसे मैदानका विशाल भूमिहरू पनि समथर भूभागहरूमा नै पर्छन्। घाँसे मैदानहरूले पृथ्वीको सतहको निम्ति वनस्पतिको आवरण प्रदान गर्छ। तिनीहरूले माटोको रक्षा गर्छन्। घाँसे मैदानमा बसोबास गर्ने वस्तुभाव, भेडा र घोडाहरूको पालन पोषण गर्छन्। मरुभूमिले पनि आफ्नै कार्य गर्छ। यो मानव बसोबासको स्थान होइन। यसले आर्द्र मौसमलाई सुक्खा बनाउने भूमिका खेल्छ। नदी र तालहरूको प्रवाहले मानिसहरूको निम्ति सहज तरिकाले पिउने पानी ल्याउँछ। तिनीहरू जहाँ बग्छन् मानिसहरूले पिउने पानी प्राप्त गर्छन् र सबै थोकका पानीका आवश्यकताहरू सहजै पूरा हुन्छन्। यिनीहरू विभिन्न भूभागहरूको निम्ति परमेश्वरले तय गर्नुभएका सीमाहरू हुन्। परमेश्वरले तय गर्नुभएका यी सीमाहरूको कारण विभिन्न भूभागहरूले अस्तित्वको निम्ति फरक किसिमका वातावरणहरू सृजना गरेका छन् र अस्तित्वका लागि सृजित यी वातावरणहरू विभिन्न किसिमका चराचुरुङ्गीहरू र जीव जनावरहरूका लागि सहज बनेका छन् र त्यसले तिनीहरूलाई बाँच्ने ठाउँ पनि दिएको छ। यसैबाट विभिन्न जीवित प्राणीहरूलाई अस्तित्वको निम्ति आवश्यक वातावरणहरूका सीमाहरूको विकास भयो। यो हामीले अब कुरा गर्न गइरहेको दोस्रो भाग हो। सर्वप्रथम चराचुरुङ्गी, जनावर र किराफट्याङ्ग्राहरू कहाँ बस्छन्? के तिनीहरू वनजङ्गल र कुञ्जहरूमा बस्छन्? यी तिनीहरूका वासस्थान हुन्। यसैले विभिन्न भौगोलिक वातावरणहरूका निम्ति सीमाहरू स्थापित गर्ने बाहेक परमेश्वरले विभिन्न चराचुरुङ्गी, जीव जनावर, माछा, किराफट्याङ्ग्रा र सबै बोट बिरुवाहरूको निम्ति पनि सीमाहरू निर्धारण गर्नुभयो र नियमहरू स्थापित गर्नुभयो। विभिन्न भौगोलिक वातावरणहरू बीचको भिन्नताको कारण र फरक फरक भौगोलिक वातावरणहरूको अस्तित्वको कारण विभिन्न प्रकारका चराचुरुङ्गी, जीव जनावर, माछा, किराफट्याङ्ग्रा र सबै बोट बिरुवाहरूका अस्तित्वको निम्ति फरक फरक वातावरणहरू छन्। चराचुरुङ्गी, जीव जनावर र किराफट्याङ्ग्राहरू विभिन्न बोट बिरुवाहरूका माझमा बस्छन् र माछाहरू पानीमा बस्छन् अनि बोट बिरुवाहरू जमिनमा उम्रन्छन्। जमिनले पहाड, समथर भूमि र पर्वत जस्ता विभिन्न क्षेत्रहरूलाई समेट्छ। चराचुरुङ्गी र जनावरहरूले आफ्नै वासस्थान पाएपछि तिनीहरू यताउता अर्थात् आफूलाई जता मन लाग्यो त्यता जाँदैनन्। वनजङ्गल र पहाडहरू तिनीहरूका वासस्थानहरू हुन्। यदि कुनै एक दिन तिनीहरूका वासस्थानहरू नष्ट पारिए भने यो क्रम अस्तव्यस्त हुन जान्छ। यो व्यवस्था अस्तव्यस्त हुने बित्तिकै यसका परिणामहरू के हुन्छन्? सबैभन्दा पहिले कसलाई चोट पर्छ? पहिले मानव जातिलाई चोट पर्छ। परमेश्वरले स्थापित गर्नुभएका यी नियम र सीमाहरूभित्र के तिमीहरूले कुनै अनौठा घटनाहरू देखेका छौ? उदाहरणको निम्ति हात्तीहरू मरुभूमिमा हिँडेको। के तिमीहरूले यस्तो केही देखेका छौ? यदि यस्तो साँच्चै भयो भने यो धेरै अनौठो घटना हुने थियो, किनकि हात्तीहरू वनजङ्गलमा बस्छन् र तिनीहरूको अस्तित्वको निम्ति परमेश्वरले तयार गर्नुभएको वातावरण त्यही हो। तिनीहरूको अस्तित्वको निम्ति
तिनीहरूका आफ्नै वातावरण र वासस्थानहरू छन्। यसैले तिनीहरूले यताउता किन दौडनु पर्यो र? के कसैले सिंह र बाघहरूलाई समुद्रको किनारमा हिँडिरहेका देखेको छ? छैन, तिमीहरूले देखेका छैनौ। सिंह र बाघहरूको वासस्थान वन-जङ्गल र पहाडहरू हुन्। के कसैले व्हेल वा शार्कहरूलाई मरुभूमिमा पौड्दै गरेको देखेको छ? छैन, तिमीहरूले देखेका छैनौ। व्हेल र शार्कहरूले समुद्रमा आफ्नो वासस्थान बनाएका छन्। मानवहरू बस्ने वातावरणमा के खैरो भालुसँग बस्ने मानिसहरू छन्? के घरभित्र र घर बाहिर सधैँ मयूर वा अन्य चराचुरुङ्गीहरूद्वारा घेरिएका मानिसहरू छन्? के कसैले चील वा जङ्गली हाँसहरू बाँदरहरूसँग खेलेको देखेको छ? छैन। यी सबै अनौठा घटनाहरू हुने थिए। तिमीहरूलाई अनौठा लाग्ने यी कुराहरू मैले बताउनुको कारण सबै थोकहरू परमेश्वरद्वारा सृष्टि गरिएका हुन् भन्ने कुरा तिमीहरूलाई बुझाउनको निम्ति हो। चाहे तिनीहरू एक निश्चित ठाउँमा राखिएका हुन् वा तिनीहरूले आफ्ना नाकबाट सास फेर्न सकुन् वा नसकुन्, अस्तित्वका निम्ति तिनीहरूका आफ्नै नियमहरू छन्। परमेश्वरले यी जीवित प्राणीहरूलाई सृष्टि गर्नुभन्दा धेरै अगाडि तिनीहरूको निम्ति उहाँले तिनीहरूका आफ्नै घरहरू र तिनीहरूको अस्तित्वको निम्ति तिनीहरूका आफ्नै वातावरणहरू तयार गर्नुभएको थियो। यी जीवित प्राणीहरूसँग आफ्नो अस्तित्वको निम्ति तिनीहरूका आफ्नै निश्चित वातावरण, तिनीहरूका आफ्नै खाना र तिनीहरूका आफ्नै वासस्थानहरू थिए र तिनीहरूसँग तिनीहरूका अस्तित्वको निम्ति उपयुक्त निश्चित स्थानहरू, तिनीहरूको अस्तित्वको निम्ति उपयुक्त तापक्रम भएका ठाउँहरू थिए। यसैले तिनीहरू आफूलाई मन लागे अनुसार यताउता जाँदैनन् वा मानव जातिको अस्तित्वलाई खतरामा पार्दैनन् वा मानिसहरूको जीवनलाई असर पार्दैनन्। मानव जातिको अस्तित्वको निम्ति सर्वश्रेष्ठ वातावरण प्रदान गर्दै परमेश्वरले यसरी नै सबै कुराहरूको व्यवस्थापन गर्नुहुन्छ। सबै थोकहरूभित्रका जीवित प्राणीहरूको अस्तित्वका निम्ति जीवन धान्ने खाना तिनीहरूको आफ्नै वातावरणमा हुन्छ। त्यही खानाद्वारा तिनीहरू आफ्नो अस्तित्वको निम्ति आफ्नै रैथाने वातावरणमा जोडिएका हुन्छन्। परमेश्वरले तिनीहरूको निम्ति स्थापित गर्नुभएका नियमहरू अनुसार त्यस्तो किसिमको वातावरणमा तिनीहरूले जिउने, वृद्धि हुने र अगाडि बढ्ने काम जारी राख्छन्। यस्ता किसिमका नियमहरूको कारण, परमेश्वरको पूर्व निर्धारणको कारण सबै जीवित प्राणीहरू मानव जातिसँग सद्भावका साथ जिउँछन् र मानव जाति सबै थोकसँगको पारस्परिक अन्तर्निर्भरताको आधारमा एकसाथ अस्तित्वमा छ। परमेश्वरले सबै थोकको सृष्टि गर्नुभयो र तिनीहरूको निम्ति सीमाहरू स्थापित गर्नुभयो। ती मध्येमा उहाँले सबै किसिमका जीवित प्राणीहरूको पालन पोषण गर्नुभयो। त्यही बेला उहाँले मानव जातिको अस्तित्वको निम्ति विभिन्न माध्यमहरू पनि तयार पार्नुभयो। यसैले तैँले देख्न सक्छस् कि मानव जातिको अस्तित्वको निम्ति केवल एउटै मात्र माध्यम छैन, न त तिनीहरूको अस्तित्वको निम्ति एउटै किसिमको वातावरण मात्र छ। परमेश्वरले मानवको निम्ति विभिन्न किसिमका खाना र पानीका स्रोतहरू तयार गर्नुभएको विषयमा हामीले यस अगाडि नै कुरा गर्यौं।
जुन मानव जातिको जीवनलाई देहमा निरन्तरता दिनको निम्ति अत्यन्तै जरुरी छ। तैपनि यस मानव जातिको बीचमा सबै मानिसहरूले अन्नले मात्र जीवन निर्वाह गर्दैनन्। भौगोलिक वातावरण र भूभागको कारण मानिसहरूसँग जीवित रहने धेरै माध्यमहरू छन्। जीवित रहने सम्बन्धी यी सबै माध्यमहरू परमेश्वरले तयार गर्नुभएको हो। यसैले सबै मानव जाति प्राथमिक रूपले खेतीपातीमा नै संलग्न छन् भन्ने छैन। अर्थात् सबै मानिसहरूले अन्नबालीबाट नै खाना प्राप्त गर्छन् भन्ने छैन। हामीले कुराकानी गर्न गइरहेको विषयको तेस्रो भाग यही हो। मानव जातिका विभिन्न किसिमका जीवनशैलीहरूको कारणले सीमाहरू पैदा भएका हुन्। त्यसो भए मानवका अन्य के कस्ता किसिमका जीवनशैलीहरू छन्? विभिन्न खानाको स्रोतका आधारमा अन्य कस्ता किसिमका मानिसहरू छन्? कैयौं प्राथमिक प्रकारका छन्। पहिलो चाहिँ शिकारी जीवनशैली हो। त्यो के हो भनेर सबैलाई थाहा छ। शिकार गरेर बाँच्ने मानिसहरूले के खान्छन्? शिकार। तिनीहरूले जंगलका चरा र जीव जनावर खान्छन्। शिकार चाहिँ आधुनिक शब्द हो। शिकारीहरूले यसलाई शिकारको रूपमा सोच्दैनन्। तिनीहरूले यसलाई खानाको रूपमा अर्थात् तिनीहरूको दैनिक निर्वाहको वस्तुको रूपमा सोच्छन्। उदाहरणको लागि तिनीहरूले एउटा मृग भेट्टाउँछन्। तिनीहरूले यो मृग भेट्टाएपछि यो किसानले जमिनबाट भोजन प्राप्त गरे जस्तै हो। किसानले जमिनबाट खाना प्राप्त गर्छ र उसले खाना देख्दा ऊ खुसी हुन्छ र ऊ ढुक्क हुन्छ। खाने अन्न भएको कारण परिवार भोको रहने छैन। किसानको हृदय चिन्तारहित हुन्छ र उसले सन्तुष्टिको अनुभव गर्छ। आफूले समातेको कुरा देखेर शिकारीले पनि ढुक्क र सन्तुष्टिको अनुभूति गर्छ, किनकि अब उसले खानाको बारेमा चिन्ता लिनु पर्दैन। अर्को भोजनको निम्ति केही खानेकुरा छ र भोकै बस्नु पर्दैन। ऊ बाँच्नको लागि शिकार गर्ने व्यक्ति हो। शिकार गरेर जीवन निर्वाह गर्ने मध्ये धेरैजसो मानिसहरू पहाडी वनजङ्गलहरूमा बस्छन्। तिनीहरूले खेतीपाती गर्दैनन्। त्यहाँ खेतीयोग्य जमिन प्राप्त गर्न कठिन हुन्छ। त्यसैले तिनीहरू विभिन्न जीवित प्राणीहरू, विभिन्न किसिमका शिकारहरूको भरमा बाँच्छन्। यो पहिलो किसिमको जीवनशैली हो जुन सामान्य मानिसहरूको भन्दा फरक छ। दोस्रो किसिम चाहिँ पशुपालकहरूको जीवनशैली हो। जीविकोपार्जनको निम्ति पशुपालन गर्ने मानिसहरूले खेतीपाती पनि गर्छन्? गर्दैनन्। त्यसो भए तिनीहरूले के गर्छन्? तिनीहरू कसरी बाँच्छन्? तिनीहरूले धेरै जसो समय जीविकोपार्जनको निम्ति वस्तुभाव र भेडाहरूको हेरचाह गर्छन् र हिउँदको बेलामा आफ्ना वस्तुभावलाई मार्छन् र खान्छन्। तिनीहरूको प्रमुख खाद्य सामग्री गोमांस र खसीको मासु हो। तिनीहरूले दूध चिया पिउँछन्। पशुपालकहरू चारै ऋतु व्यस्त रहे तापनि तिनीहरूले राम्ररी नै खान्छन्। तिनीहरूसँग प्रशस्त दूध, दुग्ध पदार्थहरू र मासु हुन्छन्। जीविकोपार्जनको निम्ति पशुपालन गर्ने मानिसहरूले मुख्यतया गोमांस र खसीको मासु खान्छन्। भेडा र गाईको दूध पिउँछन्
र तिनीहरूका कपालमा बतास र अनुहारमा घाम पार्दै जमिनमा पशु र घोडाहरूमाथि चढेर आफ्ना पशुहरूको हेरचाह गर्छन्। तिनीहरूले आधुनिक जीवनका तनावहरूको सामना गर्दैनन्। तिनीहरूले विशाल नीलो आकाश र घाँसे मैदानहरूलाई दिनभरि नियाल्छन्। पशुपालन गरेर आफ्नो जीवन निर्वाह गर्ने धेरैजसो मानिसहरू घाँसे मैदानहरूमा बस्छन् र तिनीहरूले पुस्तौँदेखि आफ्नो फिरन्ते जीवनलाई निरन्तरता दिइरहेका छन्। घाँसे मैदानको जीवन केही हदसम्म एक्लो किसिमको भए तापनि यो धेरै खुसी जीवन पनि हो। यो खराब किसिमको जीवन पद्धति होइन। तेस्रो किसिमको जीवनशैली मछुवाहरूको जीवनशैली हो। मानव जातिको सानो हिस्सा समुद्रका किनार वा साना टापुहरूमा बस्छन्। तिनीहरूको वरिपरि पानी, अगाडि समुद्र हुन्छ। यी मानिसहरूले जीविकोपार्जनको निम्ति माछा मार्छन्। जीविकोपार्जनको निम्ति माछा मार्नेहरूको खानाको स्रोत के हो? सबै किसिमका माछा, समुद्री खाना र समुद्रका अन्य उत्पादनहरू तिनीहरूको खानाको स्रोत हुन्। जीविकोपार्जनको निम्ति माछा मार्नेहरूले खेतीपाती गर्दैनन्, तर हरेक दिन माछा मारेर बिताउँछन्। तिनीहरूको प्रमुख खानामा विभिन्न किसिमका माछा र समुद्री उत्पादनहरू पर्छन्। तिनीहरूले चामल, पिठो र दैनिक आवश्यकताका वस्तुहरूको निम्ति यी कुराहरूको बेचबिखन पनि गर्छन्। पानीको नजिक बसोबास गर्नेहरूको फरक जीवनशैली यही हो। पानीको नजिक बसोबास गरेर तिनीहरू खानाको निम्ति यसैमा भर पर्छन् र माछा मारेर जीविकोपार्जन गर्छन्। माछा मार्ने कामले तिनीहरूलाई खाना मात्र दिने होइन, तर यो जीविकोपार्जनको माध्यम पनि हो। जमिनमा खेतीपाती गर्ने बाहेक मानव जाति माथि उल्लिखित 3 किसिमका जीवनशैली अनुसार जिउँछन्। तैपनि बहुसंख्यक मानिसहरूले जीविकोपार्जनको निम्ति खेतीपाती गर्छन् र थोरै मानिसहरू मात्र पशुपालन गरेर, माछा मारेर र शिकार गरेर बाँच्छन्। अनि खेतीपाती गरेर जीविकोपार्जन गर्ने मानिसहरूलाई के कुराको आवश्यकता पर्छ? तिनीहरूलाई आवश्यक पर्ने कुरा जमिन हो। पुस्तौं पुस्तादेखि तिनीहरू जमिनमा अन्न बाली रोपेर बाँचेका छन् र चाहे तिनीहरूले सागसब्जी, फलफूल वा अन्न बालीहरू जे रोपुन्, तिनीहरूले आफ्ना खाना र दैनिक आवश्यकताका कुराहरू पृथ्वीबाट नै प्राप्त गर्छन्। यी फरक मानव जीवनशैलीहरूलाई आड दिने आधारभूत शर्तहरू के हुन्? के तिनीहरू बाँच्न सक्ने वातावरणहरूलाई आधारभूत तहमा संरक्षण गर्नु बिल्कुलै आवश्यक छैन र? अर्थात् शिकार गरेर जीवन निर्वाह गर्नेहरूले पहाडी वनजङ्गल वा चराचुरुङ्गी र जीव जनावरहरू गुमाउने हो भने तिनीहरूको जीविकोपार्जनको स्रोत रहँदैन। यो जाति र यस किसिमका मानिसहरूले लिनुपर्ने दिशा अनिश्चित बन्न पुग्छ र तिनीहरू लोप पनि हुन सक्छन्। अनि आफ्नो जीविकोपार्जनको निम्ति पशुपालन गर्नेहरूको हकमा के हुन्छ? तिनीहरू केमा भर पर्छन्? तिनीहरू तिनीहरूको वस्तुभावमा होइन, तर ती वस्तुभाव बाँच्न सक्ने वातावरण घाँसे मैदानहरूमा निर्भर हुन्छन्। यदि घाँसे मैदानहरू नहुने हो भने पशुपालन गर्नेहरूले आफ्ना वस्तुभावलाई कहाँ चराउने थिए? वस्तुभाव र भेडाहरूले के खाने थिए?
वस्तुभाव बिना यी फिरन्ते मानिसहरूको जीविकोपार्जन हुने थिएन। तिनीहरूको जीविकोपार्जनको स्रोत बिना यी मानिसहरू कहाँ जाने थिए? तिनीहरू जीवित रहन धेरै कठिन हुने थियो। तिनीहरूको भविष्य रहने थिएन। यदि पानीको स्रोत नहुने हो र नदी तथा तालहरू पूर्ण रूपमा सुक्ने हो भने बाँच्नको निम्ति पानीमा भर पर्ने सबै माछाहरू अझै जीवित रहने थिए र तिनीहरू जीवित रहने थिएनन्। जीविकोपार्जनको निम्ति पानी र माछामा भर पर्ने यी मानिसहरू निरन्तर रूपमा जीवित रहने थिए। तिनीहरूसँग खाना वा तिनीहरूको जीविकोपार्जनको स्रोत नभएपछि यी मानिसहरू निरन्तर रूपमा जीवित रहन सक्ने थिएनन्। अर्थात् यदि कुनै जाति तिनीहरूको जीविकोपार्जन वा तिनीहरूको अस्तित्व सम्बन्धी समस्यामा परे भने उक्त जातिको निरन्तरता हुने छैन र तिनीहरू पृथ्वीबाट हराउन सक्छन् र लोप हुन सक्छन्। अनि खेतीपाती गर्नेहरूले आफ्ना जमिन गुमाए भने तिनीहरूले सबै किसिमका बोट बिरुवाहरू रोप्न पाएनन् र ती बोट बिरुवाहरूबाट खाना प्राप्त गर्न सकेनन् भने त्यसको परिणाम के होला? के खाना बिना मानिसहरू भोकमरीले मर्दैनन् र? यदि मानिसहरू भोकमरीले मरिरहेका छन् भने के मानवको त्यो जात सखाप हुँदैनन् र? यसैले परमेश्वरले विभिन्न किसिमका वातावरणहरूको जगेर्ना गर्नुको उद्देश्य यही हो। परमेश्वरले विभिन्न वातावरण र पर्यावरणहरू अनि ती भित्रका विभिन्न जीवित प्राणीहरूको जगेर्ना गर्नुको एउटै उद्देश्य मात्र छ र त्यो हरेक किसिमका मानिसहरूको पालन पोषण गर्नु, विभिन्न भौगोलिक वातावरणहरूमा बसोबास गर्ने मानिसहरूको पालन पोषण गर्नु हो। यदि सृष्टिका सबै थोकले तिनीहरूका आफ्ना नियमहरू गुमाए भने तिनीहरूको अस्तित्व नै रहने थिएन। यदि सबै थोकका नियमहरू हराए भने सबै थोकका बीचमा जिउने प्राणीहरू पनि निरन्तर रहने थिएनन्। मानव जातिले आफ्नो अस्तित्वको निम्ति भर परेको वातावरण पनि गुमाउने थियो। यदि मानव जातिले ती सबै कुराहरू गुमाए भने तिनीहरूले अहिले गरे जसरी निरन्तर रूपमा पुस्तादेखि पुस्तासम्म फस्टाउन र वृद्धि हुन सक्ने थिएनन्। परमेश्वरले तिनीहरूको पालन पोषण अर्थात् मानव जातिलाई फरक तरिकाले पालन पोषण गर्नको निम्ति सृष्टिका सबै थोक आपूर्ति गरिदिनु भएको कारण मानव जाति अहिलेसम्म जीवित रहेका हुन्। परमेश्वरले विभिन्न तरिकाले मानव जातिको पालन पोषण गर्नुभएको कारणले नै मानव जाति अहिलेको वर्तमान समयसम्म जीवित रहेको हो। जीवित रहनको निम्ति निश्चित अनुकूल वातावरण र प्राकृतिक नियमहरू असल क्रममा भएको कारण पृथ्वीका सबै किसिमका मानिसहरू, सबै किसिमका जातिहरू तोकिएको क्षेत्रहरूमा जीवित रहन सक्छन्। कोही पनि यी क्षेत्रहरू वा तिनीहरूका बीचमा भएका सीमाहरूबाट बाहिर जान सक्दैन, किनकि तिनलाई तय गर्ने परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले किन यसरी सीमाहरू तय गर्नुभयो? यो सबै मानव जातिको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। वास्तवमा नै धेरै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले हरेक जीवित प्राणीको निम्ति क्षेत्र तय गर्नुभयो र हरेक किसिमका मानव जातिको अस्तित्वको माध्यम तोकिदिनुभयो। उहाँले पृथ्वीका विभिन्न किसिमका मानिसहरू र विभिन्न जातिहरूको विभाजन गर्नुभयो र तिनीहरूको निम्ति क्षेत्र स्थापित गरिदिनुभयो।
अब हामीले छलफल गर्ने कुरा यही नै हो। चौथो कुरा, परमेश्वरले विभिन्न जातिहरूको बीचमा सीमाहरू तोक्नुभयो। पृथ्वीमा गोरा मानिसहरू, काला मानिसहरू, खैरा मानिसहरू र पहेँला मानिसहरू छन्। यी फरक किसिमका मानिसहरू हुन्। परमेश्वरले यी फरक किसिमका मानिसहरूको जीवनका क्षेत्र पनि तोकिदिनुभयो र थाहै नपाई मानिसहरू परमेश्वरको व्यवस्थापनमा जीवित रहनको निम्ति तिनीहरूका उचित वातावरणहरूमा बसोबास गर्छन्। कोही पनि त्यसभन्दा बाहिर जान सक्दैन। उदाहरणको निम्ति गोरा मानिसहरूलाई नै लियौं। तिनीहरूमध्ये धेरैजसो बसोबास गर्ने भौगोलिक क्षेत्र कुन हो? तिनीहरूमध्ये धेरैजसो युरोप र अमेरिकामा बसोबास गर्छन्। काला मानिसहरू मुख्यतया अफ्रिकामा बसोबास गर्छन्। खैरा मानिसहरू मुख्यतया थाइल्यान्ड, भारत, म्यानमार, भियतनाम र लाओस जस्ता दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा बसोबास गर्छन्। पहेँला मानिसहरू मुख्यतया एसिया अर्थात् चीन, जापान र दक्षिण कोरिया जस्ता देशहरूमा बसोबास गर्छन्। परमेश्वरले यी फरक किसिमका जातिहरूलाई फरक तरिकाले वितरण गर्नुभयो। यसैले यी फरक जातिहरूलाई संसारका फरक फरक भागहरूमा वितरण गरिएको छ। परमेश्वरले धेरै अगाडि नै संसारका यी फरक फरक भागहरूमा मानव जातिका हरेक जातिको अस्तित्वको निम्ति सुहाउँदो वातावरण तयार पार्नुभयो। अस्तित्वका लागि तयार पारिएका यी वातावरणहरूभित्र परमेश्वरले तिनीहरूका निम्ति विभिन्न रङ र बनावटका माटोहरू तयार गर्नुभयो। अर्को शब्दमा, गोरा मानिसहरूका शरीरहरू जुन तत्त्वहरूले बनेका हुन्छन् ती काला मानिसहरूका शरीरहरू बन्ने तत्त्वहरूभन्दा फरक हुन्छन् र ती अन्य जातिका शरीरहरू बन्ने तत्त्वहरूभन्दा पनि फरक हुन्छन्। जब परमेश्वरले सबै थोक बनाउनुभयो, परमेश्वरले त्यस जातिको निम्ति सुहाउँदो वातावरण पहिले नै तयार गर्नुभएको थियो। परमेश्वरले यसो गर्नुको उद्देश्य त्यस किसिमका मानिसहरू वृद्धि भएर संख्यामा धेरै भएपछि तिनीहरूलाई निश्चित क्षेत्रभित्र राख्नु थियो। परमेश्वरले मानव जातिहरूको सृष्टि गर्नु अगाडि उहाँले यी सबै कुराहरू पहिले नै सोच्नु भएको थियो। उहाँले गोरा मानिसहरूलाई वृद्धि हुने र जीवित रहनको निम्ति युरोप र अमेरिका संरक्षण गरेर राख्नुभयो। यसैले परमेश्वरले पृथ्वीको सृष्टि गर्नु हुँदा नै उहाँसँग योजना थियो। जमिनको त्यस खण्डमा उहाँले राखेका कुराहरू र त्यस जमिनको खण्डमा उहाँले पालन पोषण गर्नुभएका कुराको निम्ति परमेश्वरसँग लक्ष्य र उद्देश्य थियो। उदाहरणको निम्ति त्यस जमिनमा कस्ता पहाडहरू, कति समथर भूभागहरू, पानीका कति स्रोतहरू, कस्ता किसिमका चराचुरुङ्गी र जनावरहरू, कस्ता माछाहरू र कस्ता बोट बिरुवाहरू हुनेछन् भन्ने कुराको तयारी परमेश्वरले धेरै अघि नै गर्नुभएको थियो। निश्चित प्रकारको मानव, निश्चित जातिको अस्तित्वको तयारी गर्ने क्रममा परमेश्वरले हरेक कोणबाट विभिन्न कुराको बारेमा विचार गर्नु आवश्यक थियो। भौगोलिक वातावरण, माटोको बनावट, चराचुरुङ्गी र जनावरहरूका विभिन्न प्रजातिहरू, विभिन्न प्रकारका माछाका आकारहरू, माछाहरूका शरीरहरू बनाउने तत्त्वहरू, पानीको गुणस्तरमा भिन्नताका साथै विभिन्न किसिमका बोट बिरुवाहरूका भिन्नता।
परमेश्वरले ती सबै कुरा धेरै पहिले नै तयार गर्नुभएको थियो। परमेश्वरले गोरा मानिसहरूको निम्ति त्यही किसिमको वातावरणको सृजना गर्नुभयो र तयार गर्नुभयो, अनि त्यो स्वाभाविक रूपले तिनीहरूकै हो। परमेश्वरले सबै कुराको सृष्टि गर्नुहुँदा धेरै सोच विचार गर्नुभयो र योजना अनुसार काम गर्नुभयो भन्ने कुरा तिमीहरूले देखेका छौ। हो, विभिन्न प्रकारका मानिसहरूको निम्ति परमेश्वरका सोच विचारहरू विचारशील छन् भन्ने हामीले देखेका छौँ। विभिन्न किसिमका मानवहरू जीवित रहनको निम्ति उहाँले सृष्टि गर्नुभएको वातावरणमा कस्ता किसिमका चराचुरुङ्गी, जीव जनावर र माछाहरू, कतिवटा पहाड पर्वत र कति समथर भूभागहरू तयार गर्ने भन्ने कुराहरूको बारेमा उहाँले धेरै विचारशील र सुनिश्चित भएर सोच विचार गर्नुभयो। उदाहरणको निम्ति गोरा मानिसहरूलाई लियौँ। गोरा मानिसहरूले मुख्यतया के कस्ता खानेकुरा खान्छन्? गोरा मानिसहरूले खानेकुराहरू एसियाका मानिसहरूले खाने भन्दा फरक हुन्छन्। गोरा मानिसहरूले खाने प्रमुख खानेकुराहरूमा मासु, अन्डा, दूध र कुखुरा पर्छन्। रोटी र भात जस्ता खानाहरूलाई थालको एक छेउमा पूरक खानाको रूपमा राखिन्छ। साग सब्जीको सलाद खाँदा पनि त्यसमा सेकाएको गोमांस वा कुखुराको मासु हाल्ने गर्छन्, र गहुँबाट बनिएका खानेकुरा खाँदा पनि त्यसमा पनिर, अन्डा वा मासु थप्ने गर्छन्। यसको अर्थ तिनीहरूको प्रमुख खानामा गहुँ वा चामल पर्दैनन्। तिनीहरूले धेरै मात्रामा मासु र पनिर खान्छन्। तिनीहरूका खानामा धेरै क्यालोरी हुने भएकोले तिनीहरूले प्राय अत्यन्तै चिसो पानी पिउँछन्। यसैले सेता मानिसहरू असाधारण तवरले मजबुत हुन्छन्। तिनीहरूलाई यस्तो जीवनशैली अपनाउन दिने तिनीहरूको जीवनशैलीको स्रोत र तिनीहरूका अस्तित्वको निम्ति परमेश्वरले तयार पार्नु भएको जिउने वातावरणहरू यस्ता छन् जुन अरू जातिका मानिसहरूको जीवनशैली भन्दा भिन्न छ। यस्तो किसिमको जीवनशैलीमा कुन सही वा कुन गलत भन्ने कुरा हुँदैन। यो जन्मजात परमेश्वरले पहिले नै तोक्नु भएको हो र यो परमेश्वरको आदेश र उहाँको व्यवस्थापनद्वारा उत्पन्न हुन्छ। यस जातिको जीवनशैली यस्तो हुनुको कारण र तिनीहरूका जीविकोपार्जनका स्रोतहरू यी हुनुको कारण तिनीहरूका जात र परमेश्वरले तिनीहरूको अस्तित्वको निम्ति तयार पार्नु भएको वातावरण नै हो। गोरा मानिसहरूको अस्तित्वको निम्ति परमेश्वरले तयार गर्नुभएको वातावरण र त्यस वातावरणबाट तिनीहरूले प्राप्त गर्ने दैनिक जीविकाका साधनहरू सम्पन्न र प्रचुर छन्। परमेश्वरले अरू जातिहरूको अस्तित्वको निम्ति पनि आवश्यक वातावरणहरू तयार गर्नुभयो। काला मानिसहरू पनि छन्। काला मानिसहरू कहाँ बसोबास गर्छन्? तिनीहरू मुख्यतया मध्य र दक्षिण अफ्रिकामा बसोबास गर्छन्। परमेश्वरले त्यस किसिमको वातावरणमा तिनीहरूको निम्ति के तयार गर्नुभयो? सदाबहार वनहरू, सबै किसिमका चराचुरुङ्गी तथा जीव जनावरहरू, मरुभूमिहरू र मानिसहरूको नजिकै रहने सबै किसिमका बोट बिरुवाहरू। तिनीहरूको निम्ति पानीको स्रोतहरू, जीविकोपार्जनका साधनहरू र खाना छन्। परमेश्वरले तिनीहरूलाई पक्षपात गर्नुभएको छैन।
तिनीहरूले जे गरे तापनि तिनीहरूको अस्तित्व कहिल्यै पनि खास समस्या बनेको छैन। तिनीहरूले पनि संसारको निश्चित स्थान र निश्चित क्षेत्र ओगटेका छन्। अब पहेँला मानिसहरूको बारेमा कुरा गरौँ। पहेँला मानिसहरू मुख्यतया पृथ्वीको पूर्वी भागमा बस्छन्। पूर्व र पश्चिमको वातावरण र भौगोलिक अवस्थितिमा के फरक छन्? पूर्वको जमिनको धेरैजसो भाग मलिलो र पदार्थ तथा खनिज भण्डारले सम्पन्न छ, अर्थात् जमिनमाथि र जमिन मुनिका स्रोतहरूले भरपूर छ। अनि यस समूहका मानिसहरू, यस जातिका निम्ति परमेश्वरले मिल्दो माटो, जलवायु र तिनीहरूको निम्ति सुहाउँदो विभिन्न भौगोलिक वातावरणहरू पनि तयार पार्नुभयो। यहाँको भौगोलिक वातावरण र पश्चिमको वातावरणको बीचमा धेरै भिन्नता भए तापनि मानिसहरूका निम्ति आवश्यक खाना, जीविकाहरू र जीविकोपार्जनका स्रोतहरू पनि परमेश्वरले तयार पार्नुभयो। यो बाँच्नको निम्ति पश्चिमका गोरा मानिसहरूको भन्दा फरक वातावरण मात्र हो। तर मैले तिमीहरूलाई भन्नुपर्ने एउटा कुरा के हो? पूर्वीय जातिका मानिसहरूको संख्या तुलनात्मक रूपमा ठूलो छ। त्यसैले परमेश्वरले पश्चिमभन्दा फरक रहेको पृथ्वीको यस भागमा धेरै तत्त्वहरू थप्नुभयो। त्यहाँ परमेश्वरले धेरै फरक भूभागहरू र सबै किसिमका प्रशस्त पदार्थहरू थप्नुभयो। त्यहाँका प्राकृतिक सम्पदाहरू प्रशस्त छन्। पूर्वीय जातिका ठूलो संख्यालाई पालन पोषण गर्न पुग्ने गरी भूभाग पनि विविध र फरक छ। पूर्वलाई पश्चिमबाट यही कुराले पृथक राख्छ कि दक्षिणदेखि उत्तरसम्म, पूर्वदेखि पश्चिमसम्म पूर्वको जलवायु पश्चिमको भन्दा राम्रो छ। 4 ऋतुहरू स्पष्टसँग छुट्टिन्छन्। तापक्रमहरू सुहाउँदा छन्। प्राकृतिक सम्पदाहरू प्रचुर छन् र प्राकृतिक दृश्य तथा भूभागका प्रकारहरू पश्चिमको भन्दा धेरै नै असल छ। परमेश्वरले किन यसो गर्नुभयो? परमेश्वरले गोरा मानिसहरू र पहेँला मानिसहरूको बीचमा तर्कसङ्गत सन्तुलनको सृजना गर्नुभयो। यसको अर्थ के हो? यसको अर्थ यही हो कि गोरा मानिसहरूका खाना, तिनीहरूले प्रयोग गर्ने वस्तुहरू र तिनीहरूका निम्ति उपलब्ध कुराहरूका सबै पक्षहरू पहेँला मानिसहरूले आनन्द लिन सक्ने कुराहरू भन्दा धेरै असल छन्। यद्यपि परमेश्वर कुनै जातिप्रति पक्षपाती हुनुहुन्न। परमेश्वरले पहेँला मानिसहरूलाई जिउनको निम्ति अझ सुन्दर र असल वातावरण दिनुभयो। सन्तुलन यही नै हो। परमेश्वरले कुन किसिमका मानिसहरू संसारको कुन भागमा बस्नुपर्छ भनेर पहिले नै पूर्व निर्धारण गर्नुभएको छ। के मानिसहरू यी सीमाहरूदेखि बाहिर जान सक्छन्? सक्दैनन्। कस्तो आश्चर्यजनक कुरा! विभिन्न युगहरू वा असाधारण समयहरूमा युद्ध वा अतिक्रमणहरू भए तापनि ती युद्ध र अतिक्रमणहरूले हरेक जातिको निम्ति परमेश्वरले अघिबाटै पूर्व निर्धारण गर्नुभएको जीवन अस्तित्वको वातावरणलाई कुनै पनि हालतमा नष्ट गर्न सक्दैनन्। अर्थात् परमेश्वरले निश्चित किसिमका मानिसहरूको निम्ति संसारको निश्चित भाग तोक्नु भएको छ र तिनीहरू ती सीमाहरूदेखि बाहिर जान सक्दैनन्।
मानिसहरूमा तिनीहरूको क्षेत्र परिवर्तन वा विस्तार गर्ने कुनै किसिमको महत्वाकांक्षा भए तापनि परमेश्वरको अनुमति बिना त्यो कुरा हासिल गर्न धेरै कठिन हुनेछ। यसमा तिनीहरू सफल हुन धेरै कठिन हुनेछ। उदाहरणको निम्ति, गोरा मानिसहरू आफ्नो क्षेत्र विस्तार गर्न चाहन्थे र तिनीहरूले केही अन्य देशहरूलाई उपनिवेश बनाए। जर्मनहरूले केही देशहरूमाथि हमला गरे र बेलायतले एकपल्ट भारतमाथि कब्जा गर्यो। यसको परिणाम के भयो? अन्त्यमा तिनीहरू असफल भए। तिनीहरूको असफलताबाट हामी के बुझ्छौँ? परमेश्वरले पहिले नै पूर्व निर्धारण गर्नुभएको कुरालाई नष्ट गर्ने अनुमति छैन। त्यसकारण तैँले बेलायतको विस्तारले जति नै ठूलो गति लिन सकेको देखेको भए तापनि भारतको स्वामित्वमा रहेको भूमि छोड्दै तिनीहरू अन्त्यमा पछि हट्नु नै पर्यो। त्यो भूमिमा बस्ने मानिसहरू अझै पनि भारतीय नै हुन्, बेलायती होइनन्, किनभने परमेश्वरले त्यस्तो अनुमति दिनुहुन्न। इतिहास वा राजनीति शास्त्रमा शोध अध्ययन गर्ने केही व्यक्तिहरूले यस बारेमा शोध सिद्धान्तहरू उपलब्ध गराएका छन्। तिनीहरूले किन बेलायत असफल भयो भन्ने बारेमा कारणहरू दिँदै के भन्छन् भने, केही निश्चित जातिमाथि विजय गर्न नसकिने कारणले वा अन्य कुनै मानवीय कारणले यस्तो भएको हुन सक्छ। यी वास्तविक कारणहरू होइनन्। वास्तविक कारण त परमेश्वर हुनुहुन्छ। उहाँले यस्तो हुन दिनुहुन्न। परमेश्वरले केही निश्चित जातिलाई कुनै निश्चित भूमिमा निरन्तर जिउन दिनुहुन्छ र तिनीहरूलाई त्यहीँ बसोबास गराउनुहुन्छ। र यदि परमेश्वरले तिनीहरूलाई त्यो भूमिबाट अन्यत्र जान दिनुहुन्न भने तिनीहरू अन्यत्र जान सक्दैनन्। यदि परमेश्वरले तिनीहरूलाई कुनै निश्चित क्षेत्र प्रदान गर्नुहुन्छ भने तिनीहरू त्यही क्षेत्रमा जिउनेछन्। मानव जातिले यी निश्चित क्षेत्रहरूबाट आफूलाई मुक्त गर्न वा बाहिर निकाल्न सक्दैनन्। यो निश्चित छ। अतिक्रमणकारीहरूको शक्ति जति नै ठूलो भए पनि वा अतिक्रमित हुनेहरू जति नै कमजोर भए पनि अतिक्रमणकारीहरूको सफलता अन्ततः परमेश्वरले नै निर्णय गर्नुहुन्छ। यो कुरा उहाँले पहिले नै पूर्व निर्धारित गरिसक्नु भएको हुन्छ र यसलाई कसैले पनि बदल्न सक्दैन। परमेश्वरले विविध जातिहरूलाई माथि उल्लेख गरिए अनुरूप वितरित गर्नुभएको छ। अनि परमेश्वरले जातिहरूलाई वितरित गर्नको लागि के कस्तो काम गर्नुभएको छ? सबैभन्दा पहिले उहाँले ठूलो परिमाणको भौगोलिक वातावरण तयार गर्नुभयो र मानिसहरूका लागि विभिन्न स्थानहरू तोक्नुभयो र त्यसपछि सोही स्थानहरूमा पुस्तौं पुस्ता हुर्किए। यो कुरा निर्धारित भइसकेको छ। तिनीहरूको अस्तित्वको लागि निश्चित क्षेत्र निर्धारित भइसकेको छ। तिनीहरूको जीवन, तिनीहरूले के खान्छन्, तिनीहरूले के पिउँछन्, तिनीहरूको जीविका, ती सबै कुराहरू परमेश्वरले धेरै पहिले नै निर्धारित गरिसक्नु भएको छ। जब परमेश्वरले यावत थोकको सृष्टि गर्दै हुनुहुन्थ्यो, उहाँले विभिन्न प्रकारका मानिसहरूका लागि विभिन्न प्रकारका तयारीहरू गर्नुभयो। माटोका विभिन्न प्रकारका संरचनाहरू छन्, विभिन्न प्रकारका हावापानीहरू छन्, विभिन्न वनस्पतिहरू छन् र विभिन्न भौगोलिक वातावरणहरू छन्।
विभिन्न स्थानहरूमा विभिन्न चराचुरुङ्गी र वन्यजन्तुहरू छन्। विभिन्न प्रकारका पानीहरूमा आफ्नै विशेष प्रकारका माछा र जल उत्पादनहरू छन्। किरा फट्याङ्ग्राहरूको प्रकार समेत परमेश्वरले नै निर्धारण गर्नुहुन्छ। उदाहरणको लागि, अमेरिकी महाद्वीपमा उम्रने कुराहरू सबै एकदमै ठूला, एकदमै अग्ला र एकदमै मजबुत हुन्छन्। हिमाली जङ्गलमा हुने रुख बिरुवाका जराहरू त्यति गहिराइमा जाँदैनन्, तर ती रुख बिरुवाहरू अग्ला हुन्छन्। तिनीहरूको उचाइ 100 मिटर वा सो भन्दा बढी पनि हुन्छ, तर एसियाका धेरै जसो जङ्गलका रुख बिरुवाहरू त्यति अग्ला हुँदैनन्। उदाहरणको लागि, घिउकुमारी वनस्पतिको कुरा गरौँ। जापानमा तिनीहरू एकदमै साँघुरिएका र पातला हुन्छन्, तर संयुक्त राज्यमा हुने घिउकुमारी धेरै ठूला हुन्छन्। यहीँनेर भिन्नता छ। यो उही वनस्पति हो, यसको उही नाम छ, तर अमेरिकी महाद्वीपमा यो बढेर एकदमै अग्लो हुन्छ। यी विविध पक्षहरूमा भएका भिन्नताहरू मानिसहरूले देख्न वा अनुभूति गर्न नसक्लान्, तर जब परमेश्वरले यावत थोकहरू सृष्टि गर्दै हुनुहुन्थ्यो, उहाँले तिनीहरूलाई छुट्याउनुभयो र फरक फरक जातिहरूको लागि फरक फरक भौगोलिक वातावरणहरू, फरक फरक फाँटहरू र फरक फरक जीवजन्तुहरू तयार गर्नुभयो। परमेश्वरले यस्तो किन गर्नुहुन्छ भने उहाँले विभिन्न प्रकारका मानिसहरू बनाउनु भएको छ र उहाँलाई तिनीहरू हरेकका आवश्यकताहरू के कस्ता छन् र तिनीहरूको जीवनशैली के कस्तो छ भन्ने थाहा छ। यी कुराहरूको बारेमा केही कुराकानी गरिसकेपछि के तिमीहरूले अहिले हामीले भर्खरै छलफल गरेको मुख्य विषयको बारेमा केही थाहा पायौ? के तिमीहरूले यो कुरा बुझ्न सुरु गरेको अनुभूति गर्छौ? मलाई विश्वास छ, किन मैले बृहत विषय अन्तर्गत यी पक्षहरूबारे कुरा गर्ने निर्णय गरेँ भनेर अहिले तिमीहरूलाई मोटामोटी थाहा भइसकेको हुनुपर्छ। के तिमीहरूलाई मोटामोटी थाहा भयो त? सायद तिमीहरूले यसलाई कति बुझ्यौ भनेर अलिअलि कुरा गर्न सक्छौ होला। सारा मानव जातिले परमेश्वरले यावत थोकको लागि निर्धारण गर्नुभएका नियमहरूद्वारा नै पोषण प्राप्त गर्दै आएका छन्। जब परमेश्वरले यी नियमहरू निर्धारण गर्दै हुनुहुन्थ्यो, उहाँले फरक फरक जातिलाई फरक फरक वातावरणहरू, फरक फरक जीवनशैलीहरू, फरक फरक खानाहरू र फरक फरक हावापानी र तापक्रमहरू प्रदान गर्नुभयो। उहाँले यस्तो गर्नुभयो ताकि सारा मानव जाति पृथ्वीमा बसोबास गर्न र बाँच्न सकुन्। यसबाट म मानव जातिको अस्तित्वको लागि परमेश्वरले बनाउनु भएका योजनाहरू एकदमै सटिक छन् भन्ने देख्न सक्छु र म उहाँको बुद्धि र सिद्धता अनि हामी मानिसहरूको लागि उहाँको प्रेम देख्न सक्छु। परमेश्वरले निर्धारित गर्नुभएको व्यवस्था र सीमाहरूलाई कुनै व्यक्ति, घटना वा अन्य कुराहरूले परिवर्तन गर्न सक्दैन। यो सबै उहाँको शासन अन्तर्गत पर्छ। यावत थोकको वृद्धिको लागि परमेश्वरले निर्धारण गर्नुभएको नियमहरूको दृष्टिकोणबाट हेर्दा के सम्पूर्ण मानव जातिलाई यसका सारा विविधताहरूमाझ परमेश्वरद्वारा नै आपूर्ति र पोषण प्रदान गरिएको छैन र? यदि यी नियमहरूलाई नष्ट गरिएको भए
वा यदि परमेश्वरले मानव जातिका लागि यी नियमहरू स्थापित नगर्नु भएको भए मानव जातिको भविष्य कस्तो हुन्थ्यो? मानिसहरूले आफ्नो अस्तित्वको आधारभूत वातावरणलाई गुमाएपछि के तिनीहरूसँग खानाको कुनै स्रोत हुने थियो र? खानाको स्रोत नै समस्या बन्ने सम्भावना हुने थियो। यदि मानिसहरूले आफ्नो खानाको स्रोत गुमाए भने, अर्थात् यदि तिनीहरूले कुनै पनि खानेकुरा भेट्टाउन सकेनन् भने तिनीहरू कति दिनसम्म निरन्तर बाँच्न सक्थे? सम्भवतः तिनीहरू 1 महिना पनि टिक्न सक्ने थिएनन् र तिनीहरूको अस्तित्व नै समस्या बन्ने थियो। त्यसैले मानिसहरू जीवित रहनको लागि तिनीहरूको निरन्तर अस्तित्व, प्रजनन र जीविकाको लागि परमेश्वरले गर्नुहुने हरेक काम एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले उहाँको सृष्टिका वस्तुहरूमाझ गर्नुहुने हरेक काम मानव जातिको अस्तित्वसँग निकट रूपमा सम्बन्धित र अभिन्न छ। यदि मानव जातिको अस्तित्व समस्या बन्यो भने के परमेश्वरको व्यवस्थापन निरन्तर रहन सक्थ्यो? के परमेश्वरको व्यवस्थापन अझै अस्तित्वमा रहिरहन सक्थ्यो? परमेश्वरको व्यवस्थापन उहाँले पोषण प्रदान गर्नुहुने सम्पूर्ण मानव जातिको अस्तित्वसँग सह अस्तित्वमा रहन्छ। त्यसैले उहाँले उहाँको सृष्टिका यावत थोकमाझ जे जस्तो तयारी गर्नु भए पनि र मानिसहरूको लागि जेसुकै गर्नु भए पनि यी सबै उहाँका लागि आवश्यक छन् र मानव जातिको अस्तित्वको लागि अत्यावश्यक छन्। यदि यावत थोकको लागि परमेश्वरले निर्धारित गर्नुभएका यी नियमहरूलाई छोडियो भने, यदि यी नियमहरूलाई उल्लङ्घन वा भङ्ग गरियो भने सारा सृष्टि अब उपरान्त अस्तित्वमा रहने थिएनन्। मानव जातिको अस्तित्वको लागि रहेको वातावरण निरन्तर अस्तित्वमा हुने थिएन। न त तिनीहरूको दैनिक भरण पोषण, न त मानव जाति आफै नै अस्तित्वमा रहने थियो। यही कारणले गर्दा परमेश्वरले गर्नुहुने मानव जातिको मुक्तिको व्यवस्थापन पनि अस्तित्वबाट हराउने थियो। हामीले छलफल गरेको हरेक कुरा, हरेक चिज, हरेक वस्तु घनिष्ठ रूपमा हरेक व्यक्तिको अस्तित्वसँग जोडिएको छ। तिमीहरूले भन्छौ होला, तपाईले भनिरहनु भएको कुरा अत्यन्तै विशाल छ। यो कुरा हामीले देख्न सक्ने कुरा होइन र सायद यसो भन्ने मानिसहरू पनि छन् होला। तपाईले जे भनिरहनु भएको छ त्यससँग मेरो कुनै सम्बन्ध छैन। तथापि यो कुरा नबिर्सी कि त केवल यावत थोकको एउटा भागको रूपमा बाँचिरहेको छस्। त परमेश्वरको शासन अन्तर्गत सृष्टि गरिएका यावत थोकहरू मध्येको एक होस्। परमेश्वरको सृष्टिका कुराहरूलाई उहाँको नियमबाट अलग गर्न सकिँदैन र कुनै पनि व्यक्तिले आफैलाई उहाँको नियमबाट अलग गर्न सक्दैन। उहाँको नियम गुमाउनु र उहाँको प्रबन्ध गुमाउनुको अर्थ मानिसहरूका जीवनहरू, मानिसहरूका दैहिक जीवनहरू गायब हुनु हो। मानव जातिको अस्तित्वको निम्ति परमेश्वरले वातावरणहरू स्थापना गर्नुको महत्त्व यही हो। त कुन जातिको होस् वा त कुन जमिनको टुक्रामा बस्छस् भन्ने कुराले केही महत्त्व राख्दैन। चाहे पश्चिम होस् वा पूर्व, तैले परमेश्वरले मानव जातिको अस्तित्वको निम्ति स्थापना गर्नुभएको वातावरणबाट आफैलाई अलग गर्न सक्दैनस्
र मानवहरूको अस्तित्वको निम्ति उहाँले स्थापना गर्नुभएको पालन पोषण र वातावरणको प्रबन्धदेखि तैँले आफैलाई अलग गर्न सक्दैनस्। तेरो जीविकोपार्जनको माध्यम जेसुकै भए पनि बाँच्नको निम्ति र देहमा तेरो जीवन धान्नको निम्ति त जेमा भर परे पनि तैँले परमेश्वरको नियम र उहाँको व्यवस्थापनदेखि आफैलाई अलग गर्न सक्दैनस्। कतिपय मानिसहरू भन्छन्, म किसान होइन, म बाँच्नको लागि बाली लगाउँदिन, म आफ्नो खानाको लागि स्वर्गमा निर्भर हुँदिन। त्यसैले परमेश्वरले स्थापना गर्नुभएको जीवन अस्तित्वको वातावरणभित्र मेरो जीवनको अस्तित्व रहेको छैन। मलाई त्यस प्रकारको वातावरणले केही पनि दिएको छैन। के त्यो सही हो? तँ भन्छस् कि तँ बाँच्नको लागि बाली लगाउँदैनस्, तर के तँ अन्न खाँदैनस्? के तँ मासु र अण्डा खाँदैनस्? अनि के तँ साग सब्जी र फलफुल खाँदैनस्? तैँले खाने हरेक कुरा, तँलाई आवश्यक पर्ने सबै कुरा परमेश्वरले मानव जातिको लागि स्थापना गर्नुभएको जीवन अस्तित्वको वातावरणसँग अभिन्न छन्। अनि मानव जातिलाई आवश्यक पर्ने सबै कुराहरूको स्रोत परमेश्वरले सृष्टि गर्नुभएका यावत थोकहरूसँग अभिन्न छन् र समग्र रूपमा यी सबै कुराहरू मिलेर तेरो जीवन अस्तित्वको वातावरण बन्छ। तैँले पिउने पानी, तैँले लगाउने वस्त्र र तैँले प्रयोग गर्ने सबै कुरा, यी मध्ये कुन चाहिँ परमेश्वरको सृष्टिका कुराहरूबाट प्राप्त गरिँदैनन् र? कतिपय मानिसहरू भन्छन्, परमेश्वरको सृष्टिका कुराहरूबाट प्राप्त नगरिने कुराहरू पनि छन्। तपाईँ हेर्नुस् न, प्लास्टिक ती मध्ये एउटा हो। यो रासायनिक पदार्थ हो, मानिसले बनाएको कुरा हो। के त्यो सही हो? प्लास्टिक वास्तवमा मानिसले बनाएको हो र यो एक रासायनिक पदार्थ हो। तर प्लास्टिक बन्ने मूल तत्त्वहरू कहाँबाट आए? ती मूल तत्त्वहरू परमेश्वरले सृष्टि गर्नुभएका पदार्थहरूबाट प्राप्त गरिएका थिए। तैँले देख्ने र आनन्द लिने कुराहरू, तैँले प्रयोग गर्ने सबै कुराहरू, ती सबै नै परमेश्वरले सृष्टि गर्नुभएका पदार्थहरूबाट प्राप्त गरिन्छन्। भन्नुको अर्थ, मानिस जुनसुकै जातिमा पर्ने भए पनि, तिनीहरूको जीविका जस्तो सुकै भए पनि, वा तिनीहरू जुनसुकै प्रकारको जीवन अस्तित्वको वातावरणमा बाँचे पनि, तिनीहरूले परमेश्वरले उपलब्ध गराउनुभएका कुराहरूबाट आफूलाई अलग्याउन सक्दैनन्। त्यसो भए हामीले आज छलफल गरेका यी कुराहरू सबै थोकका लागि जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ भन्ने हाम्रो विषयसँग सम्बन्धित छन्? के हामीले आज छलफल गरेका यी कुराहरू यो बृहत् विषय अन्तर्गत पर्छन्? सायद मैले आज बताएका मध्ये केही कुराहरू अलि अमूर्त र छलफल गर्न गाह्रो होलान्। तथापि मलाई लाग्छ तिमीहरूले अहिले यस बारेमा अलि बढी बुझिसकेका छौ। संगतिका यी पछिल्ला केही समयहरूमा हामीले संगति गरेका विषयहरूको दायरा अलि फराकिलो र तिनीहरूको क्षेत्र व्यापक रहँदै आएको छ। त्यसैले तिमीहरूले यी सबैलाई बुझ्नको लागि केही प्रयत्न गर्नुपर्ने हुन्छ, किनभने यी विषयहरू
परमेश्वरप्रतिको मानिसहरूको विश्वासमा पहिले कहिल्यै पनि व्याख्या नगरिएका कुराहरू हुन्। केही मानिसहरूले यी कुराहरूलाई रहस्यको रूपमा सुन्दै आएका छन् र केही मानिसहरूले चाहिँ यिनलाई कथाको रूपमा सुन्दै आएका छन्। कुन दृष्टिकोण चाहिँ सही छ? यी सबै कुरालाई तिमीहरूले कुन दृष्टिकोणबाट सुन्दै आएका छौ? परमेश्वरले कति विधिवत रूपमा उहाँको सृष्टिका यावत थोकलाई व्यवस्थित रूपमा मिलाएर राख्नु भएको छ र यावत थोकका नियमहरू छन् भनी हामीले देखेका छौँ र यी वचनहरू मार्फत हामीले परमेश्वरका कार्यहरू र मानव जातिको मुक्तिको लागि उहाँका सावधानीपूर्ण बन्दोबस्तहरूलाई बुझ्न सक्छौँ। संगतिका यी समयहरूमा के तिमीहरूले यावत थोकमाथिको परमेश्वरको व्यवस्थापनको क्षेत्र कति टाढासम्म फैलिएको छ भन्ने देख्यौ त? सम्पूर्ण मानव जातिमाथि, सबै कुरामाथि। के परमेश्वर एउटा जातिको मात्रै परमेश्वर हुनुहुन्छ? के उहाँ एक प्रकारका मानिसहरूको मात्र परमेश्वर हुनुहुन्छ? के उहाँ मानव जातिको एक सानो भागको मात्र परमेश्वर हुनुहुन्छ? होइन, उहाँ त्यस्तो हुनुहुन्न। त्यस्तो अवस्था नभएको हुनाले यदि परमेश्वर सम्बन्धी तिमीहरूको ज्ञान अनुसार उहाँ मानव जातिको एक सानो भागको मात्र परमेश्वर हुनुहुन्छ भने, वा उहाँ केवल तिमीहरूको मात्र परमेश्वर हुनुहुन्छ भने, के यो दृष्टिकोण सही हुन्छ त? परमेश्वरले यावत थोकको व्यवस्थापन र ती माथि शासन गर्नुहुने भएकोले मानिसहरूले यावत थोकमाथिको उहाँको शासनमा प्रकट हुने उहाँका कार्यहरू, उहाँको बुद्धि र उहाँको सर्वशक्तिमानतालाई देख्नुपर्छ। यो कुरा मानिसहरूले जान्नुपर्ने कुरा हो। यदि तैँले परमेश्वरले यावत थोकको व्यवस्थापन र सम्पूर्ण मानव जातिमाथि शासन गर्नुहुन्छ भनेर भन्छस्, तर तँसँग मानव जातिमाथिको उहाँको शासनको बारेमा कुनै अन्तर्दृष्टि छैन भने, के तैँले परमेश्वरले यावत थोकमाथि शासन गर्नुहुन्छ भनी साँचो रूपले स्वीकार गर्न सक्छस् र? तैँले आफ्नो हृदयमा सोच्न सक्छस्, म सक्छु, किनभने मैले मेरो जीवनलाई सम्पूर्ण रूपमा परमेश्वरले शासन गर्नुभएको देख्छु। तर के परमेश्वर साँच्चै त्यति सानो हुनुहुन्छ? होइन, उहाँ सानो हुनुहुन्न। तैँले केवल तेरो निम्ति परमेश्वरले प्रदान गर्नुहुने मुक्ति देख्छस्, तँमा उहाँले गर्नुहुने काम देख्छस् र तैँले यी कुराहरूबाट मात्रै उहाँको शासनलाई देख्छस्। यो त क्षेत्रको हिसाबमा अति सानो छ र यसले परमेश्वर सम्बन्धी साँचो ज्ञान पाउने तेरो सम्भावनामा प्रतिकूल प्रभाव पार्छ। यसले यावत थोकमाथिको परमेश्वरको शासनबारे तेरो साँचो ज्ञानलाई पनि सीमित तुल्याउँछ। यदि तैँले परमेश्वर सम्बन्धी तेरो ज्ञानलाई परमेश्वरले तेरो लागि प्रबन्ध गर्नुहुने कुराहरू र तँलाई उहाँले प्रदान गर्नुहुने मुक्तिमा मात्रै सीमित गर्छस् भने, तँ उहाँले हरेक कुरामाथि शासन गर्नुहुन्छ, यावत थोकमाथि शासन गर्नुहुन्छ र सम्पूर्ण मानव जातिमाथि शासन गर्नुहुन्छ भन्ने कुरा पहिचान गर्न कहिल्यै सक्षम हुने छैनस्। जब तँ यी सबै कुराहरू पहिचान गर्न असफल हुन्छस्, के साँच्चै नै तैँले तेरो नियतिमाथि परमेश्वरले शासन गर्नुहुन्छ भन्ने तथ्यलाई पहिचान गर्न सक्छस्? तैँले सक्दैनस्। तेरो हृदयमा
तैँले कहिल्यै पनि त्यो पक्षलाई पहिचान गर्न सक्ने छैनस्। त कहिल्यै पनि बुझाएको त्यति उच्च तहमा पुग्न सक्ने छैनस्। मैले जे भनिरहेको छु त्यो तैँले बुझ्दैछस्, हो? वास्तवमा तिमीहरूले यी विषयहरूको बारेमा, मैले बोलिरहेको यो विषयवस्तुको बारेमा कति हदसम्म बुझ्न सक्छौ भन्ने मलाई थाहा छ। त्यसो भए म किन यस बारेमा निरन्तर बोलिरहेको छु त? किनभने यी विषयहरू परमेश्वरलाई पछ्याउने हरेक व्यक्तिले, परमेश्वरबाट मुक्ति प्राप्त गर्न चाहने हरेक व्यक्तिले बुझ्नुपर्ने कुराहरू हुन्। यी विषयहरूलाई बुझ्न अत्यावश्यक छ। यस क्षणमा तैँले यी कुराहरू नबुझ्ने भए पनि कुनै दिन जब तेरो जीवन र सत्यता सम्बन्धी तेरो अनुभव कुनै निश्चित तहमा पुग्छ, जब तेरो जीवन स्वभावको परिवर्तन कुनै निश्चित तहमा पुग्छ र तैँले कुनै निश्चित कद हासिल गर्छस्, तब मात्र संगतिमा मैले कुरा गरिरहेका यी विषयहरूले परमेश्वर सम्बन्धी ज्ञानको तेरो खोजीलाई साँचो रूपले भरण पोषण र परिपूर्णता प्रदान गर्नेछन्। यसकारण यी वचनहरू यावत थोकमाथि परमेश्वरले शासन गर्नुहुन्छ भन्ने बारे तिमीहरूको भावी बुझाइको लागि र परमेश्वर स्वयं सम्बन्धी तिमीहरूको बुझाइको लागि जग बसाल्न र तिमीहरूलाई तयार गर्नको लागि हुन्। मानिसहरूको हृदयमा परमेश्वर सम्बन्धी बुझाइ जति धेरै हुन्छ, उहाँको स्थान पनि तिनीहरूको हृदयमा त्यति नै मात्रामा रहन्छ। तिनीहरूको हृदयमा परमेश्वर बारेको ज्ञानको परिमाण जति ठूलो हुन्छ, परमेश्वर पनि तिनीहरूको हृदयमा त्यति नै ठूलो हुनुहुन्छ। यदि तैँले जानेको परमेश्वर खाली र अस्पष्ट हुनुहुन्छ भने तैँले विश्वास गरेको परमेश्वर पनि खाली र अस्पष्ट नै हुनुहुन्छ। तैँले जानेको परमेश्वर तेरो आफ्नै व्यक्तिगत जीवनको आयाममा सीमित हुनुहुन्छ र साँचो परमेश्वर स्वयंसँग त्यसको कुनै सम्बन्ध हुँदैन। त्यसैले परमेश्वरका व्यावहारिक कार्यहरूको बारेमा जान्नु, परमेश्वरको वास्तविकता र उहाँको सर्वशक्तिमानताको बारेमा जान्नु, परमेश्वर स्वयंको साँचो पहिचानको बारेमा जान्नु, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ सो बारेमा जान्नु, उहाँका सृष्टिका सबै थोकहरूमाझ उहाँले प्रकट गर्नुभएका कार्यहरूको बारेमा जान्नु। यी कुराहरू परमेश्वरको ज्ञानलाई पछ्याउने हरेक व्यक्तिको निम्ति धेरै महत्त्वपूर्ण छन्। मानिसहरू सत्यताको वास्तविकतामा प्रवेश गर्न सक्छन् कि सक्दैनन् भन्ने बारेमा तिनीहरूको प्रत्यक्ष सम्बन्ध छ। यदि तैँले परमेश्वर सम्बन्धी तेरो बुझाइलाई वचनहरूमा मात्र सीमित गरिस् भने, यदि तैँले यसलाई तेरा आफ्नै थोरै अनुभवहरूमा सीमित गरिस् भने, परमेश्वरको अनुग्रह के हो भनेर तैँले ठानेको कुरा वा परमेश्वर सम्बन्धी तेरा थोरै गवाहीहरूमा सीमित गरिस् भने, म त भन्छु तैँले विश्वास गरेको परमेश्वर कदापि साँचो परमेश्वर स्वयं हुनुहुन्न। यति मात्र होइन, तैँले विश्वास गरेको परमेश्वर काल्पनिक परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्न भनेर पनि भन्न सकिन्छ। यो किन हो भने साँचो परमेश्वर उहाँ नै हुनुहुन्छ जसले हरेक थोकमाथि शासन गर्नुहुन्छ, हरेक थोकको माझमा हिँड्नुहुन्छ र हरेक थोकको व्यवस्थापन गर्नुहुन्छ। सारा मानव जाति र हरेक थोकको नियति आफ्नै हातले सम्हाल्ने उहाँ नै हुनुहुन्छ।
मैले बताइरहेको परमेश्वरका काम र कदमहरू मानिसहरूको सानो हिस्सामा मात्र सीमित छैनन्, अर्थात् ती अहिले उहाँलाई पछ्याउने मानिसहरूमा मात्र सीमित छैनन्। उहाँका कार्यहरू सबै थोकहरूको माझमा, सबै थोकहरूको अस्तित्वमा र सबै थोकहरूको परिवर्तनको नियमहरूमा प्रकट भएका छन्। यदि तैँले परमेश्वरका सृष्टिका सबै थोकहरूको माझमा उहाँका कार्यहरूलाई देख्न वा पहिचान गर्न सक्दैनस् भने त उहाँका कुनै पनि कार्यहरूको गवाही बन्न सक्दैनस्। यदि त परमेश्वरको निम्ति गवाही बन्न सक्दैनस् भने, यदि तैँले आफूले जानेको तेरा आफ्नै विचारहरू र तेरो दिमागको साँघुरो घेराभित्र सीमित सानो तथाकथित परमेश्वरको बारेमा निरन्तर बोल्छस् भने, यदि तैँले त्यस प्रकारको परमेश्वरको बारेमा निरन्तर कुरा गर्छस् भने, परमेश्वरले तेरो विश्वासको कहिले पनि प्रशंसा गर्नुहुने छैन। त परमेश्वरको गवाही बन्दा, यदि तैँले परमेश्वरको अनुग्रहमा कसरी आनन्द लिन्छस्, उहाँको अनुशासन र ताडनालाई तैँले कसरी स्वीकार गर्छस्, उहाँ सम्बन्धी तेरो गवाहीमा कसरी उहाँका आशिषहरूको आनन्द लिन्छस् भन्ने आधारमा मात्र तैँले यसो गरिस् भने, त्यो कुनै पनि हालतमा यथेष्ट हुँदैन र उहाँलाई सन्तुष्टि दिने कुराको नजिक पनि हुँदैन। यदि त उहाँको इच्छासँग मेल खाने तवरले परमेश्वरको गवाही बन्न चाहन्छस् भने, साँचो परमेश्वर स्वयंको गवाही बन्न चाहन्छस् भने, तैँले उहाँका कार्यहरूबाट परमेश्वरसँग जे छ र परमेश्वर जो हुनुहुन्छ सो देख्नुपर्छ। उहाँले हरेक थोकलाई नियन्त्रणमा लिनुभएको कुराबाट तैँले परमेश्वरको अख्तियार देख्नुपर्छ र उहाँले सारा मानव जातिको निम्ति कसरी प्रबन्ध गर्नुहुन्छ भन्ने सत्यता देख्नुपर्छ। तेरो दैनिक जीविका र तेरो जीवनका आवश्यकताहरू परमेश्वरबाट आउँछन् भन्ने कुरा मात्र तैँले स्वीकार गर्छस्, तर परमेश्वरले सारा मानव जातिको प्रबन्धको निम्ति उहाँका सृष्टिका सबै थोक लिनुभएको छ भन्ने सत्यता र सबै थोकमाथि शासन गर्दै उहाँले सबै मानव जातिको अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुरालाई देख्दैनस् भने, तैँले कहिल्यै पनि परमेश्वरको गवाही दिन सक्ने छैनस्। यो सबै भन्नु पछाडिको मेरो उद्देश्य के हो? मैले यस्तो गरेँ ताकि तिमीहरूले यसलाई हल्का रूपमा नलेऊ। मैले बोलेका यी विषयहरू तिमीहरूको व्यक्तिगत जीवन प्रवेशसित अप्रासङ्गिक छन् भनेर गलत तवरले विश्वास नगर र यी विषयहरूलाई एक किसिमको ज्ञान वा सिद्धान्तको रूपमा मात्र नलेऊ। यदि मैले भनेको कुरालाई त्यस किसिमको मनोवृत्तिको साथ सुन्यौ भने तिमीहरूले एउटा कुरा पनि प्राप्त गर्ने छैनौ। तिमीहरूले परमेश्वरलाई चिन्ने यो महान मौका गुमाउनेछौ। यी सबै कुराहरू बताउनु पछाडिको मेरो लक्ष्य के हो त? मेरो लक्ष्य मानिसहरूलाई परमेश्वर चिन्ने बनाउनु हो। मानिसहरूलाई परमेश्वरका व्यावहारिक कार्यहरू बुझ्ने तुल्याउनु हो। जब तैँले परमेश्वर र उहाँका कार्यहरूलाई बुझ्छस्, तब मात्र तैँले उहाँलाई चिन्ने अवसर वा सम्भावना हुन्छ। उदाहरणको लागि, यदि तैँले कुनै व्यक्तिलाई बुझ्न चाहन्थिस् भने तैँले उसलाई कसरी बुझ्ने थिस्? के त्यो उसको बाह्य रूपलाई हेरेर हुन्थ्यो? के त्यो उसले के कस्तो वा के कसरी कपडा लगाउँछ भनी हेरेर हुन्थ्यो? के यो ऊ कसरी हिँड्छ भनी हेरेर हुन्थ्यो?
के त्यो तिनीहरूको ज्ञानको दायरालाई हेरेर हुन्थ्यो? होइन। त्यसो भए तँ कुनै व्यक्तिलाई कसरी बुझ्छस्? तैँले व्यक्तिको बोली र व्यवहार, तिनीहरूको विचार र तिनीहरूले व्यक्त गर्ने कुराहरू वा आफ्नै बारेमा गरेका खुलासाहरूलाई हेरेर त्यसको आधारमा तिनीहरूको मूल्याङ्कन गर्छस्। यस प्रकार तैँले कुनै व्यक्तिलाई चिन्न पुग्छस्, कुनै व्यक्तिलाई बुझ्न पुग्छस्। त्यसै गरी यदि तिमीहरूले परमेश्वरलाई चिन्न चाहन्छौ भने, यदि तिमीहरू उहाँको व्यावहारिक पक्ष, उहाँको साँचो पक्षलाई बुझ्न चाहन्छौ भने, तिमीहरूले उहाँलाई उहाँका कार्यहरू मार्फत र उहाँले गर्नुहुने हरेक व्यावहारिक कुरा मार्फत चिन्नुपर्छ। यो नै सर्वोत्तम तरिका हो र यो नै एकमात्र तरिका हो।